हेलो व्हाट्सअप गाइज नमस्ते नमस्ते आज हामी तिरुक्तमा इन्स्टिच्युट पुटलबाट चाहिँ यहाँ हरिणी देवद नगरपालिका यो गौतम बुद्ध उद्यानमा चाहिँ हामी आएका छौँ र देख्न सक्नुहुन्छ यो पछाडि देखाएको दृश्य चाहिँ यो सबै हो र हजुरलाई चाहिँ हामीले भिजिट गरेर देखाउनेछौँ धन्यवाद यो दृश्य भनेको गौतम बुद्ध राष्ट्रिय उद्यान देवद हरिणीको हो र अत्यन्त राम्रो रहेको छ यो पिकनिक खाने स्पोट हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ है यो हेर्नु त पानी झरेछ यहाँ पानी झरेको छ यहाँ चाहिँ आज तिरुक्तमा इन्स्टिच्युट पुटलको पिकनिक थियो र हामी चाहिँ सबै यहाँ पिकनिकमा आएको स्टुडेन्टहरू बाहिरी मान्छेहरू सबै हुनुहुन्छ यहाँ कस्तो राम्रो छ है यो र माथिपट्टि चाहिँ मन्दिर लै दुवो छ कस्तो राम्रो छ तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने एकचोटि आइदिनुहोस् घुम्न हुन्छ राम्रो ठाउँ छ फ्रेस भइन्छ गर्मीको मौसम यो यस्तो असारको एकदमै गर्मीको मौसममा चाहिँ हामी यहाँ आउँदाखेरि हामीलाई एकदमै फ्रेस भयो हामी चाहिँ बुटलबाट आएको उता चाहिँ हाम्रो साथीहरूले एकदमै रमाइलो गर्नुभयो ल यहाँ चाहिँ विद्यार्थीहरूको टिम छ यहाँ कोइले गिटार बजाएर नाचेछन् रमाइलो गरेन उताको यो सेड वानमा चाहिँ हाम्रो ग्रुप त्यही रहेको छ यो चाहिँ तिलोत्तम इन्स्टिच्युटको स्टुडेन्टहरू यिनीहरू गीत गाउँदै नाच्दै गरेका छन् काष्ठकला पनि भन्छ नै यसलाई यहाँ चाहिँ राम्रो राम्रो काठको मूर्तिहरू रहेको छ उताको सेडमानमा चाहिँ हामी छौँ र यहाँ चाहिँ यो पानीको यो झरना जस्तो छ है यो तर यहाँ देखिए छैन अहिले चाहिँ यहाँ चलाखेरि यहाँ चाहिँ पानी भएको छ चिसै छ ल यस्तो छ ल स्टुडेन्टहरू बाहिरी पर्यटकहरू यहाँ सबै हुनुहुन्छ ल यो सबै स्टुडेन्टहरू है ल ल यो त तिलोत्तमा इन्स्टिच्युटको स्टुडेन्ट ल यहाँ चाहिँ राम्रो राम्रो काष्ठकलाहरू छ है एकदमै राम्रो उद्यान छ यो काष्ठकलाहरू धेरै रहेको छ है यो ठाउँमा भगवान् बुद्धकै मूर्तिहरू बढी छ तर माथि पनि घुम्ने ठाउँ चाहिँ राम्रै छ अब हेर्न सक्नुहुन्छ हजुरहरूले ल अब चाहिँ म हामी हाम्रो प्रोग्राम भएको ठाउँतिर जान्छु हुन्छ हुन्छ टेन्सन नगर हुन्छ कि हुन्छ ल युट्युबमा आउँछ दुई तिन दिनपछि ल
यो चाहिँ हाम्रो स्पोर्ट चाहिँ साथी विद्यार्थी भाइ बहिनीहरू नाच्ने गाउने गर्नु भएको छ ल सत्रवटा मूर्तिहरू बुद्धसँग सम्बन्धित सबै बुद्धसँग सम्बन्धित मूर्तिहरू छन् जसमा कि बुद्धका राजादेखि लिएर बुद्ध जन्मेको बुद्धको आमा सानी आमा सबैको चित्रहरू यहाँ मूर्तिहरू बनाएको छ सबै काठहरूबाट निर्मित छन् त्यसै भएर यसलाई काष्ठ कार्यशाला भनेको राष्ट्रिय काष्ठ कार्यशाला 2076मा सबै निर्मित मूर्तिहरू छन् र यसको लागि सेटहरू निर्माण गर्ने काम चाहिँ हामी बुद्ध समुदाय बोल्ने गरिरहेका छौँ र यहाँ चाहिँ यो बुद्धको माउली स्थल देवको तिलोकतमा इन्स्टिट्युटको म्यानेजर सर माउली स्थल भएको पनि यस्ता मूर्तिहरू अरू ठाउँमा कहीँ पनि नभएको बुद्धको माउली भएर पनि यसमा बुद्धको मूर्तिहरू नहुनु पढाउने सवाल हुनुहुन्छ यहाँ सवालहरू साँच्चै देवतालाई देवताको माउली स्थल बनाउन लागि मूर्तिहरू बनाइएको हो